हेर्नुहोस् ए देख्नुभयो? विद्यार्थी भाइ बहिनीहरू, हेलो स्टुडेन्ट्स, हाउ आर यु? Yes, what is this? This is heart. Yes, mammalian heart. This is a mammalian heart. Hey, यो के हो भन्दाखेरि हामीले वास्तवमा मान्छेको मुटु पनि यस्तै हुन्छ र मैले यहाँ लिएको मुटु भनेको के हो भन्दा बाख्राको मुटु हो। के को मुटु हो रे? बाख्राको मुटु हो। है, अनि हजुरहरूले मुटु भन्ने चाहिँ पक्कै पनि सुन्नु भएको छ। अब लिसन, heart. Yes or no? Yes. So, के भन्न सक्नुहुन्छ हार्टको बारेमा? मुटु भनेको के होला? ब्लड सर्कुलेसन। गुड। यस। हो, मुटु भनेको के भन्दा मान्छे जीवित रहनको लागि, मान्छे बाँच्नको लागि वास्तवमा मुटु असाध्यै महत्त्वपूर्ण अङ्ग हो र मुटुमा पम्पिङ हुन्छ। के हुन्छ रे भाइहरू? पम्पिङ। जस्तै अहिले म यसको पार्टको बारेमा अहिले भन्दा जस्ट हेर्नुहोस् त, यसलाई भन्छ कन्ट्र्याक्सन, यसलाई भन्छ रिल्याक्सेसन। कन्ट्र्याक्सन रिल्याक्सेसन भनेको मुटु सरदर के हुन्छ भने नर्मल स्वस्थ मान्छेको मुटु 70-72 पटकसम्म धड्किन्छ। हजुरले यहाँनिर आफ्नो छातीमा टाँच्नु भने मुटु ढुक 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 गरेको छ कि छैन? निरन्तर रूपमा चाहिँ ढुक ढुक गरेको छ। त्यो भनेको के हो? ब्लड। त्यसको चाहिँ हार्ट बिट भनेर हामी चाहिँ भन्छौँ। त्यो भनेको ब्लडको पम्पिङ हो। के हो त्यो भनेको? ब्लड पम्पिङ हो। भनेपछि हाम्रो मुख्य काम भनेको मुटुमा ब्लड आउने शरीरको विभिन्न भागबाट अशुद्ध रगत भन्छौँ, डिअक्सिडेटेड ब्लड भन्छ। शरीरको विभिन्न भागबाट जम्मा भएर आउँछ, फोक्सोमा गएर चाहिँ शुद्ध बन्छ। कहाँ गएर शुद्ध बन्छ रे? फोक्सोमा गएर चाहिँ ब्लड शुद्ध बन्छ। अनि त्यो शुद्ध भनेपछि फेरि फर्केर मुटुमा आउँछ। खास गरी भाइनीहरू मुटुमा आउँछ। अनि मुटुमा शुद्ध भएको रगत अक्सिजनेटेड ब्लड फेरि के गर्छ भन्दाखेरि हाम्रो एउटा ठुलो यहाँनिर धमनी छ, एउटा भनेर भन्छ। हेर्नुहोस् है, यसलाई के भन्छ? एउटा भनेर पिक्चरमा त्यहाँनिर एउटा भनेर हजुरको यहाँ देखाइरहेछ। हेर्नुहोस् त, एउटा भनेर यहाँ देखाइरहेछ। एउटा यो एउटा भनेको ल हेर्नुहोस् ए देख्नुभयो? यो भनेको एउटा हो र एउटा हुँदै के गर्छ भन्दा चाहिँ ब्लड अब शरीरको विभिन्न भागमा चाहिँ जान्छ। देख्नु भएको छ है? हेर्नुहोस् त, यसरी यसलाई टक्क हेर्दाखेरि यो अनुसार भयो भएन? अनि यो चाहिँ लेफ्ट चाउडा कोठा, दायाँ भेन्ट्रिकल है। लेफ्ट भेन्ट्रिकल हेर्नुहोस् त बाक्लो छ, किनभने यसले मुटुमा शरीरको विभिन्न भागमा चाहिँ रगत पुर्याउनु पर्ने हुन्छ र यसमा प्रेसर पनि बढी हुन्छ। त्यो धेरै प्रेसर खप्नको लागि यसको भित्र के छ? बाक्लो छ। यदि पातलो भयो भने यो के गर्छ? फुट्छ। यसमा गएर ब्लड के हुन्छ? शुद्ध बन्छ। अनि फेरि के आउँछ यसमा चाहिँ? लेफ्ट भेन्ट्रिकलमा आउँछ। लेफ्ट भेन्ट्रिकल हुँदै ब्लड यसरी यो भल्भ खुलेर एउटा हुँदै हेर्नुहोस् त, एउटा हुँदै शरीरको विभिन्न भागमा जान्छ। बुझ्नुभयो होइन? यसलाई के भन्छ? होइन, यो चाहिँ नि लेफ्ट भेन्ट्रिकल भएपछि यो पनि माथिपट्टिको लेफ्ट अरिकल, यो चाहिँ राइट अरिकल अथवा राइट अट्रियम भनेर चाहिँ भन्छ। बुझ्नुभयो? ल, अनि हाम्रो यो मुटु मैले यसरी देखाएको छु इन्टेरियर पोर्सनमा। यो यसरी यो चाहिँ राइट यता भयो, मेरो दायाँ हात भनेको लेफ्ट हो यहाँ। किन भन्दा मुटु बस्दा यसरी बस्छ, यसरी बस्छ भाइ बहिनीहरू। हाम्रो मुटु यसरी रहेको छ भनेर त यो लेफ्ट पार्ट हो, यो चाहिँ राइट पार्ट हो, यो राइट पार्ट हो, यो चाहिँ लेफ्ट पार्ट। लेफ्ट पार्टको मुटुको भाग बढी हुने रहेछ, त्यसको भेन्ट्रिकल राइट पार्टको सानो हुने रहेछ। अनि मुटु बस्दाखेरि हाम्रो यसरी बस्दा छातीको दुई फोक्सोको बिचमा हुन्छ। कहाँ हुन्छ रे? छातीको दुई फोक्सोको बिचमा हुन्छ। धेरै भाग मुटुको दायाँ हुन्छ कि बायाँ हुन्छ? बायाँ हुन्छ। बायाँतिर कम हुन्छ। थ्याङ्क यू भेरी मच। भन्दैछ